वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसाय दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। सचिवजी, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। वडा सचिव भएर बस्नु भएको छ तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 19 तपाईँले गर्नुपर्ने खास वडामा के हो काम, प्रशासनिक कामहरू कसरी अगाडि बढिरहेका छन् वडामा भनिदिनुहोस् न। तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 19 म आएको चाहिँ मङ्सिरको महिनादेखि हो। त्योभन्दा अगाडि म तुल्सीपुर 9 कार्यरत थिएँ। अनि म यहाँ आइसकेपछि यहाँको चाहिँ पञ्जिका सम्बन्धीको कामहरू अनि यहाँको चाहिँ प्रशासनिक कामहरू त्यसपछि योजना लगायतका कामहरू जनप्रतिनिधिहरूसँग चाहिँ मिलेर एउटा चाहिँ सहकार्यात्मक तरिकाले चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र कर्मचारीहरूमा पनि कामको चाहिँ बाँडफाँड सबै साथीहरूलाई चाहिँ बसेर एउटा चाहिँ मिटिङ बसेर अनि कामको बाँडफाँड गरेर अनि काम चाहिँ सुचारु रूपमा अगाडि बढाइरहेका छौँ। सर, वडामा एकातिर जनप्रतिनिधिहरू हुनुहुन्छ, एकातिर तपाईँहरू कर्मचारी होइन, सम्बन्धको कुरो कस्तो छ, कुन कुन कुरामा तपाईँहरूको समन्वय, सहकार्य, सरसल्लाहहरू हुन्छन् भनिदिनुहोस् न। हाम्रो जनप्रतिनिधि र कर्मचारी भनेको एउटा नौ मासुको सम्बन्ध जस्तै हुँदो रहेछ। हामी हरेक कामहरूमा सहकार्यात्मक तरिकाले उहाँहरूसँग चाहिँ सरसल्लाह छलफल नगरिकन त हाम्रो काम चाहिँ अगाडि बढ्नै सक्दैन। हामी अगाडि उहाँहरूसँग चाहिँ बसेर सरसल्लाह गरेर मात्रै हामी चाहिँ काम अगाडि बढाउँछौँ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो काम गर्नु पनि चाहिँ सहज भएको छ। सर, तपाईँ गएको आर्थिक वर्ष मङ्सिरमा यहाँ आउनु भएको छ? म यही गएको मङ्सिरमा। हजुर हजुर। गएको आर्थिक वर्षमा वडाले प्राथमिकताका क्षेत्रहरू पनि राखेको थियो होला, हामीले यो क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ, विकास गर्छौँ भनेर सबै पुरा भएको अवस्था हो कि होइन? समग्रमा प्रगति उपलब्धिहरू वडाको कस्तो रह्यो गएको आर्थिक वर्ष? गत आर्थिक वर्षमा हुन त अब लगभग आधाउधी जस्तोबाट चाहिँ म यहाँ आएँ। यहाँ आइसकेपछि अब केही काम चाहिँ पहिला भइसकेका थिए त्योभन्दा अगाडि पनि। अनि म आइसके पछाडि अब अरू काम चाहिँ सुचारु रूपमा सम्पन्न भए र हामी समग्रमा 79 कति चाहिँ छ, लगभग 79.71 छ क्या हाम्रो, त्यति चाहिँ हामीले प्रगति हासिल गरेका छौँ। हाम्रो योजनाका काम सबै सम्पन्न भएका छन्। समग्र टोटलमा हाम्रो 79.71% हाम्रो राम्रो प्रगति हासिल गर्नुभएको रहेछ। सर, अब यो आर्थिक वर्षमा पनि वडाले केही सोच गराएको छ होला, हामी यसरी अगाडि बढ्नुपर्छ, यो ठाउँलाई होइन, यो भेगलाई हामीले विकास गर्नुपर्छ, प्राथमिकता यो क्षेत्रलाई दिनुपर्छ भन्ने कुरा के रहेको छ सर? हाम्रो सबैभन्दा यो यसरी हेर्दाखेरि हाम्रो के छ भने 19 वडा
विकासको दृष्टिकोणले पनि अलिकति चाहिँ विकट खालको छ, अलिक भूगोल पनि अलिकति हिल एरिया पहाडी एरिया चाहिँ छ, त्यसले गर्दाखेरि पनि विकास गर्न सानोतिनो बजेटले एउटा छेउ पनि हुँदो रहेनछ, बडा गाह्रो हुँदो रहेछ। एउटा चाहिँ हामीले अब विकासको उसलाई पनि जोडेका छौँ भने अब अर्को हामीले शिक्षा क्षेत्रलाई पनि जोडेका छौँ। जबसम्म शिक्षा क्षेत्रमा अलिकति चेतनाको स्तर चाहिँ उठ्दैन तबसम्म विकास गर्न होस् या हरि त्यसको चाहिँ हरेक एक्टिभिटिजहरूमा अलिकति चाहिँ अगाडि बढ्न सकिन्न कि भन्ने उसले गर्दाखेरि पनि हामीले शिक्षा क्षेत्रलाई पनि धेरै प्राथमिकता दिएर अगाडि बढेका छौँ। शिक्षा र हाम्रो यो विकासको गति चाहिँ बराबर जस्तो चाहिँ अगाडि बढिरहेछ। विकट ठाउँहरू पनि छन् होइन, विकट ठाउँ हजुर, कुन कुन ठाउँहरू रहेका छन् सर? त्यहाँको विकट ठाउँ अब यो छिल्लीकोट भयो, त्यसपछि यता सक्रामतिरको माथिल्लो सक्रामको बेल्ट भयो, अनि तोपानी भन्ने छ, स्यालापानी भन्ने छ, अब कुटेश्वर त्यहाँ गर्नुपर्ने खास के रहेका छन्? त्यहाँ मेन सबैभन्दा पहिला त अब शिक्षा त छँदैछ नै, किनभने कतिपय बस्तीहरूबाट बालबालिकाहरू घन्टौँ हिँडेर विद्यालयसम्म आउनुपर्ने त्यस्ता ठाउँहरू पनि रहेछन्। त्यसपछि एउटा चाहिँ शिक्षाको चाहिँ छ भने अब त्यसमा चाहिँ बाटोघाटो बाटोघाटो पुर्याउनु पनि अलिकति चाहिँ विकटै रहेछ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ बाटोघाटोलाई र शिक्षालाई अलिक सँगसँगै चाहिँ जोड्दै अनि अगाडि बढिरहेको छौँ। सर, टोल विकास संस्थाहरू पनि रहेका छन् होला, उहाँहरूले तपाईँहरूलाई के कस्तो सहयोगहरू गरिरहेको अवस्था हो अहिले? टोल विकास संस्थाहरू पनि हुनुहुन्छ यहाँ। टोल विकास संस्थाले त्यहाँ भएका चाहिँ गतिविधिहरू र हाम्रो वडा कार्यालयसँग चाहिँ सहकार्य गरेर जस्तो योजनाकै काम गर्ने बेला होस् या चाहिँ अरू चाहिँ सचेतनामूलक चाहिँ कामहरू गर्ने बेला पनि उहाँहरूसँग चाहिँ सहकार्य गरेर अनि हामी अगाडि बढ्ने। सर, योजनाहरू उपभोक्ता समिति मार्फत गठन गरेर गर्नुहुन्छ अथवा निर्माण व्यवसाय मार्फत गरेको अवस्था हो, कसरी गर्दा राम्रो हुन्छ के मानेको छ वडाले? अब सबैभन्दा अब योजनाका कामहरू एउटा उपभोक्ता समिति मार्फत अनि एउटा यो उसबाट टेन्डरबाट अनि अर्को कोटेसनबाट काम हुने हुन्छ। त्योमध्येमा सबैभन्दा प्राथमिकता दिएको भनेको उपभोक्ता मार्फतै हुने कामहरूलाई बढी प्राथमिकता दिन्छ, किनभने त्यसमा उपभोक्ता समिति मार्फत भयो भने सम्बन्धित स्थानका उपभोक्ताहरूलाई एउटा चाहिँ अपनत्व बोध हुन्छ र काममा चाहिँ एउटा राम्रो काम बन्न सक्छ भन्ने जुन मान्यता लिएर उपभोक्ता समिति मार्फतै गराउने गरेका छ। अब ठुला कामहरू कोही चाहिँ अब त्यहाँ उपभोक्ता समिति मार्फत गराउन नसकिने कामहरू भएको खण्डमा टेन्डरबाट पनि हुन्छ, तर हाम्रोमा त्यस्तो चाहिँ छैन। सर, सामाजिक सुरक्षाको क्षेत्र अथवा विषयलाई वडाले अलिक गम्भीरतापूर्वक लिएको छ होइन, प्रभावकारी ढङ्गले अगाडि बढाउने भन्ने हामीले सुनेका छौँ, यो कुरा कसरी अगाडि बढेको छ हाम्रो वडामा? हाम्रो वडामा सामाजिक सुरक्षाको अब अहिले भर्खरै यो नवीकरणको प्रक्रिया अगाडि बढिरहेछ। नवीकरण गर्दाखेरि बायोमेट्रिक प्रणालीबाट नवीकरण गर्ने भनेर जुन नेपाल सरकारले एउटा चाहिँ अवधारणा ल्याएको छ, त्यो अनुसार राष्ट्रिय परिचय पत्र अनिवार्य पनि गरेको छ र बिचमा फेरि के ऊ गर्यो भने यो अविरल वर्षाको कारणले गर्दाखेरि अहिले चाहिँ अब कतिपय ठाउँहरूमा बनाउन असम्भव भएको, त्यो राष्ट्रिय परिचय पत्र बनाउन नसकिने भएको हुनाले हाललाई राष्ट्रिय परिचय पत्र नभए पनि चाहिँ गरिदिने भन्ने चाहिँ छ र आउँदो पुस मसान्तभित्रमा राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य बनाउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ सुसूचित गरेर भए पनि नवीकरण गरिदिने भन्ने चाहिँ छ। अब यो बायोमेट्रिकले कतिपय उसमा चाहिँ दिउँसोमा यो नेटको समस्याको कारणले गर्दाखेरि हामीले बिहानमा पनि सेवा दिएर भए पनि सेवाग्राहीलाई चाहिँ सेवा दिएर अनि उहाँहरूको चाहिँ नवीकरण गर्ने काम चाहिँ गरेका छौँ। अहिले पनि अब हामीले चाहिँ बिहानमा गरेर भए पनि लगभग आधा उधी चाहिँ भन्दा धेरै हामी चाहिँ नवीकरण गरिसकेका छौँ। सर, काम गर्ने क्रममा तपाईँ लगायत कर्मचारीलाई
आइपरेका समस्या अप्ठ्यारा चुनौती खास के हुन्, होइन प्रशासनिक समस्याहरू आयो भने कसरी समस्याको समाधान गर्नुहुन्छ, के छ? प्रशासनिक समस्याहरू आयो भने अब हामी अब एउटा चाहिँ यो परिवारमा छलफल गरेर चाहिँ अगाडि बढ्छौँ, यो कसरी गर्ने के गर्ने भनेर, अनि यहाँबाट चाहिँ सोल्युसन हुन नसकेको त्यो भयो भने हामीदेखि माथिल्लो निकाय हाम्रो नगरपालिका छ, अनि नगरपालिकादेखि माथि अब हामी कतिपयमा अब मन्त्रालयसँगका साथीहरूसँग पनि चाहिँ हामी चाहिँ सोधेर बुझेर के गर्दा चाहिँ उपयुक्त हुन्छ, कसरी जाने भनेर हामी त्यसरी पनि अगाडि बढ्ने गरेका छौँ। सर, वडाले अहिले शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दियो, सबै वडाले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने धेरै क्षेत्रहरू रहेका छन्, तपाईँलाई पनि थाहा छ, होइन? हाम्रो वडाले त्यस्तै गरेको छ अथवा सबै क्षेत्रलाई समेटेर अगाडि बढेको छ सर? हामी समग्रमा चाहिँ हेर्दाखेरि सबै क्षेत्रलाई समेटेर अगाडि बढेको जस्तो चाहिँ छ। अब त्यसमध्येमा काम गर्ने क्रममा अब कहिले कुनै चाहिँ अलिकति कम बेसी चाहिँ हुनसक्ला, नत्र भने अब हामी चाहिँ सबैलाई समेटेर सबैलाई चाहिँ अगाडि लगेर मात्रै विकास सम्भव हुन्छ भन्ने मान्यतालाई अङ्गीकार गरेर चाहिँ अगाडि बढ्ने गर्ने गरेका चाहिँ छौँ। सर, लक्षित वर्गलाई भनेर तपाईँले के कस्ता कार्यक्रमहरू, तालिमहरू विगतमा सञ्चालन गर्नुभयो र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू, तालिमहरू उपयुक्त छन् त यस वडाका लागि के मान्नु भएको छ? अब हामीले लक्षित वर्गलाई समेटेर जुन तालिम दिइसकेपछि त्यो तालिमबाट उसले केही न केही चाहिँ आय आर्जन गर्न सकोस् अनि उसको जीवनस्तरमा केही न केही परिवर्तन होस् भन्ने खालका चाहिँ तालिमहरूले हामीले चाहिँ प्राथमिकहरू चाहिँ गरेर अनि अगाडि बढ्ने गरेका छौँ र आउँदा दिनहरूमा पनि हामीले चाहिँ सोही अनुसारकै एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाउँदै जान्छौँ। अन्तमा यो भनिदिनु सर, अब थप गर्नुपर्ने कुराहरू खास के रहेका छन् वडामा, होइन अपुग कुराहरू के छन्, के मान्नु भएको छ? अब समग्रमा अब अहिले ठिकै छ। एउटा चाहिँ के छ भने अब हाम्रो एउटा चाहिँ भवनको उसले गर्दाखेरि अब हामीसँग अलि ठुलो चाहिँ बैठक बस्नुपर्ने भयो भने त्यस्तो खालको चाहिँ हलको अपर्याप्त त छ यहाँ चाहिँ हेर्दाखेरि। त्यसपछि अब अलिकति चाहिँ भिडभाड यताउता भयो भने कर्मचारी अलिकति चाहिँ कमी हो कि भन्ने जस्तो चाहिँ त्यो बेला अलिकति चाहिँ कम जस्तो चाहिँ लाग्छ। अब सामान्य नर्मल हिसाबमा त अब हामी चाहिँ ठिकै नै छौँ, हामीले चाहिँ चलाइरहेको चाहिँ अवस्था छ। अब जस्तो यो नवीकरणको बेलामा अलिकति चाहिँ चाप बढ्या हुन्छ, त्यो बेला अब अलि चाहिँ कम भयो कि हाम्रो भन्ने जस्तो चाहिँ हुन्छ, नत्र अरू समग्रमा चाहिँ ठिकै छ। एउटा चाहिँ अब त्यो बैठक बस्ने अलिक ठुलो चाहिँ कार्यक्रम हुने भयो भने अब हलको अपर्याप्त छ, अरू चाहिँ ठिकै छ। समय र जानकारी दिनुभयो, धन्यवाद सर।